यो संघीय संसद भवन निर्माण कार्य अब यो हामीले सुरुवातदेखि नै छिटो भन्दा छिटो काम सम्पन्न गर्नको लागि धेरै प्रयास गरेर अहिले झन्डै झन्डै 79% चाहिँ भौतिक प्रगति भइसकेको अवस्था छ। मुख्यतया चाहिँ विभिन्न 12 भवनहरूमध्ये धेरैवटा भवनहरू सबै भवनहरूको छानाको काम चाहिँ सम्पन्न भइसकेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवनको चाहिँ छानाको काम अब चाहिँ अन्तिम चरणमा आइपुगेको छ। ट्रस्टका सम्पूर्ण कामहरू हामीले इन्स्टलेसनको काम सकिसकेका छौँ। अब त्यसमा चाहिँ अब टाइल लगाउने छाना छाउने काम चाहिँ अब अगाडि बढाउने हामीले अगाडि बढाउने तर्खरमा छौँ। सेन्ट्रल लबीको ट्रस्टको काम चाहिँ बनिराखेको अवस्था छ। अब यो 3 संरचनाको छाना सम्पन्न भएपछि चाहिँ पूर्ण रूपमा संसद भवन चाहिँ सम्पन्न भएको आभास हामीलाई हुनेछ। संसद भवनभित्र मुख्यतया चाहिँ यो भिभिआइपी कक्ष भयो, अनि त्यसपछि यो प्रतिनिधि सभा भयो, राष्ट्रिय सभा भयो, सेन्ट्रल लबी भयो, यी खास खास ठाउँहरूमा चाहिँ इन्टेरियर काम, भित्री साजसज्जाको काम र फर्निचर, कुर्सी, सेक्युरिटी सिस्टम लगायतको कामको छुट्टै ठेक्का छ हामीसँग, छुट्टै ठेक्का छ। र त्यो छुट्टै ठेक्काबाट चाहिँ हामीले काम अगाडि बढाउने तर्खरमा छौँ। उहाँहरूले काम पनि गरिराख्नु भएको अवस्था छ। भिभिआइपी कक्षमा इन्टेरियरको कामहरू धमाधम भइराखेको अवस्था छ। सेन्ट्रल लबीमा पनि फल सिलिङ लगायत कलम क्लायरिङको कामहरू चाहिँ सुरु भइसकेको अवस्था छ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा छाना छाउने काम लगत्तै त्यहाँभित्रको फल सिलिङ लगायतका कुर्सी इन्टेरियरका कामहरू, वाल क्लायरिङको कामहरू चाहिँ हामी तत्काल थाल्ने तयारीमा छौँ। यसबाहेक अरू भवनहरूमा राख्नुपर्ने फर्निचर, कुर्सी, टेबल का कामहरू चाहिँ अब धमाधम निर्माण काम भइराखेको अवस्था छ। ती सामानहरू चाहिँ घर फिनिसिङ भएको लगत्तै अनि हामीले ल्याएर जडान गर्ने भाव हुनाले हामीले बाहिर चाहिँ स्थल कन्स्ट्रक्सन निर्माणको काम चाहिँ भइराखेको अवस्था छ फर्निचरहरूको चाहिँ। त्यो हिसाबले चाहिँ हामीले अब यो दुईटै पार्टलाई, भवन निर्माणको कामलाई पनि, अब यो इन्टेरियरको कामलाई पनि, फर्निचर फर्निसिङको कामलाई पनि सँगसँगै लगिराखेको अवस्था छ। अब भवनभित्रका यो ग्रेनाइट हाल्ने, मार्बल हाल्ने, टाइलहरू हाल्ने, टोयलेटको निर्माण, अनि त्यसपछि प्लास्टर रङरोगनका कामहरू पनि प्यारलली अगाडि बढिराखेको अवस्था छ भने फल सिलिङको कामहरू पनि धेरै बिल्डिङहरूमा लिक जडान गर्ने, फल सिलिङको लागि लिक फिटिङ गर्ने कामहरू अगाडि बढिसकेका छन्। विशेष गरी यो फायर फाइटिङ सिस्टम र एसीका डक्टिङहरू, त्यो कामहरू चाहिँ हामीले त्यो घरभित्र हरेक ठाउँमा चाहिँ कोठाहरूमा एसीका लागि पोइन्टहरू जडान गर्नुपर्ने, फायर अलार्म सिस्टमहरू जडान गर्नुपर्ने, यी कामहरू पनि अगाडि बढाइराखेको अवस्था भए हुनाले उहाँहरूसँग समन्वय गरी यो फल सिलिङको कामलाई पनि एक आपसमा समन्वय गरी काम अगाडि बढाइराखेको अवस्था छ। अहिलेसम्मको वित्तीय र प्रगति हेर्दाखेरि झन्डै झन्डै 69% चाहिँ हामीले वित्तीय खर्च भइसकेको अवस्था छ। भौतिक प्रगति हामीले 79% हाराहारीमा छ भनेका छौँ। अब यो आशा छ यो चाहिँ अब हामी छिटोभन्दा छिटो यो घरलाई सम्पन्न गरेर प्रयोगमा ल्याउनेतर्फ चाहिँ हामी केन्द्रित रहेर अगाडि बढिराखेको छ। अब हामीले लक्ष्य धेरै ऊ एम्बिसियस भन्छौँ हामीले, अब एकदमै चाहिँ छिटोभन्दा छिटो बनाउनुको लागि लक्ष्य लिएर हामीले काम गरिराखेको गर भनिराखेको अवस्था छ भने निर्माण व्यवसायलाई हतार मात्र गराएर भएन। अब निर्माण व्यवसाय पनि त्यही अनुसार चाहिँ छिटो छिटो निर्माण काम अगाडि बढाउन सक्ने क्यापेबिलिटी बढाउने तर्खरमा रहेको भए अहिलेसम्ममा योभन्दा बढी प्रगति हामीले पाइसक्थ्यौँ। हामीले पटक पटक खसखस्याउँदा खसखस्याउँदै पनि निर्माण व्यवसायको विभिन्न कुराहरू, अब म्यान मेटेरियल र मनी भन्छौँ नि, तिनटै पार्टलाई चाहिँ एकदम सही ढङ्गले मोबिलाइज गर्यो, सही ढङ्गले समयमा सही समयमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्यो भने अझै बढी चाहिँ आउटपुट देखिने कुरा हो। अब त्यसमा निर्माण व्यवसायलाई पनि परेका कमी कमजोरीहरू, कठिनाइहरूको कारणले हामीले सोचेअनुसार अब एक पटक भन्यौँ हामीले हिउँदे अधिवेशन चाहिँ यहाँबाट चलाउनु पर्छ भनेर धेरै लबिङ गऱ्यौँ, ताकेता गऱ्यौँ, त्यसको प्रतिफलको रूपमा कमसेकम घरको छाना छाउने अवस्थामा आयो। अब फेरि बर्खे अधिवेशनको कुरा आइराखेको छ, यो पनि सम्भावना नहोला र पनि हामीले भन्न चाहिँ भनिरहेछौँ, छिटोभन्दा छिटो गर्नु पऱ्यो, हाम्रो चाहना यो हो भनिरहेछौँ। डिमान्ड र सप्लाई भन्छौँ हामीले, रिक्वायरमेन्ट डिमान्ड चाहिँ हामीले एकदमै छिटो चाहियो भनेर राखिरहेछौँ भने उहाँहरूले सप्लाई गर्नलाई पनि अब त्यसको पछि पछि हिँडिराखेको अवस्था छ। अब ठ्याक्कै भन्न नसके तापनि अब
अबको अवस्थामा चाहिँ हामीले बर्खा बर्खा लाग्नु भन्दा अगाडि चाहिँ हामीले यो छानाका सम्पूर्ण कामहरू सिडिनेसन घरभित्रका ग्रेनेडका कामहरू मार्बलका कामहरू बट्टीका कामहरू यी कामहरू सकिने अवस्था भएपछि अब चाहिँ घर प्रयोग गर्न योग्य हुँदै आयो है भन्ने खालको आभास चाहिँ हामीले दिन्छौँ। अब एकपटक फेरि म्याथअप गर्नुपर्ने अवस्था आएको छ। कतिपय अब काबु बाहिरका परिस्थितिका कारणहरू पनि छन्, कतिपय निर्माण व्यवसायका कारणहरू पनि होलान्। ती सबैलाई हाम्रो परामर्शदाताहरूबाट चाहिँ अब एक एक छिनोफानो गरेर केलाएर के कति समय चाहिँ उहाँलाई दिन उचित हुन्छ भन्ने कुरा चाहिँ निर्कल गरेर हामी अगाडि बढ्छौँ। अब यस्तो छ, यो एउटा मात्र भवन निर्माण गर्ने होइन, यो 12 भवन निर्माण गर्नुपर्ने। 12 भवनलाई 12 टोली राखेर सँगसँगै काम अगाडि बढायो भने यो 6 सम्पन्न गर्न सक्ने स्थिति आउँछ। अब कहिले यता काम गर्ने, कहिले उता काम गरेर म्यान पावर थोरै हुँदै गयो भने अब यो झन्झल लम्बिँदै जाने अवस्था हुन्छ। त्यो हिसाबले हामीले चाहिँ अब 12 भवनमा छुत्ताछुत्तै टोली राखेर काम गर्न सम्भावना छ। सम्भावना भए हुनाले त्यो सम्भावनालाई ग्र्याप गरेर त्यो अनुसार चाहिँ म्यान पावर मोबिलाइज गर्नुहोस्, त्यो अनुसार चाहिँ काम अगाडि बढाउनुहोस् भन्ने खालको हाम्रो निर्देशन चाहिँ गइराखेको अवस्था छ। भनिए तापनि अब त्यहाँ चाहिँ अब अहिलेको अवस्थामा जम्मा 250 मान्छेको मात्रै कामहरू भयो, कामदारहरू भइराखेको अवस्था छ। अब यो कामदारहरू पनि बिहान 9 बजे 10 बजेदेखि बेलुका 6 बजेसम्म 5 बजेसम्म मात्र काम गरिराखेको अवस्था छ। यो काम गर्ने अवधिलाई बढाउने, उहाँहरूलाई पर्याप्त इन्सेन्टिभ दियो भने त काम गर्ने मान्छे त्यहीँ बसिरहेछन्, स्ट्यान्ड बाई बसिरहेछन्। काम गर्ने रकम चाहिँ त्यो अनुसार मिलाएर ज्यालामा एडजस्ट गरिदियो भने त बिहानदेखि बेलुकासम्म रातिसम्म अथवा चाहिँ म्यान पावर सिफ्टिङ गरेर फेरि अर्को टोलीले काम गर्ने गरी 2 काम गरेर अगाडि बढाउन सकिन्छ। त्यो गर्नुहोस्, त्यसको लागि व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनिराखेको अवस्था छ। भन्दा भन्दै पनि अहिले चाहिँ त्यो हुन सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि अब धेरैजना म्यान पावर चाहिँ चाहिने अवस्था देखिन्छ। अहिलेको हिसाबले हिसाब गर्ने हो भने पनि बाँकी काम सम्पन्न गर्नलाई हामीलाई झन्डै प्रतिदिन 600-900 मान्छे मोबिलाइज गर्नुपर्ने अवस्था छ। अब त्यति मान्छे राख्नुहोस् भनेर हामीले चाहिँ पटक पटक भनिरहेछौँ, तर अब निर्माण व्यवसायले त्यो राख्न सकिराखेको अवस्था छैन। अब धेरैजना जनशक्ति चाहिँ परिचालन गर्ने अनि मल्टिपल सिफ्टमा परिचालन गर्ने, एउटा टोलीले बिहानदेखि बेलुकासम्म गर्छ, बेलुकाबाट फेरि राति 12 काम गर्ने, अर्को टोली मोबिलाइज भयो भने त्यही काम पनि फास्ट ट्र्याकमा सिद्धिन्छ। चाँडोभन्दा चाँडो काम सिद्ध्याउनलाई तपाईँहरू लाग्नुहोस्, अब समय धेरै छैन, हामी धेरै थप्दिन हामी सक्दैनौँ भनेर चाहिँ हामीले उहाँहरूलाई भनिराखेको अवस्था छ। पहिलो कुरो त सभाकक्षको निर्माण हुनु पऱ्यो, आधारभूत रूपमा पनि सभाकक्षको भवन चाहिँ कम्प्लिटली निर्माण भएको हुनुपर्छ। सभाकक्षको भवन निर्माण मात्रै भएर पनि हुँदैन, भौतिक निर्माण मात्रै भएर पनि हुँदैन, त्यहाँभित्रको इन्टिरियर डेकोरेसन पनि सकिनुपर्छ। आधारभूत सबै त्यसमा चाहिने सबै पक्षहरू चाहिँ त्यसमा निर्माण सम्पन्न भइसकेको हुनुपर्छ। जस्तो प्रविधिको पक्ष पनि छ, जस्तो सभा सञ्चालनका लागि त्यहाँ चाहिने हुन्छ माइकको व्यवस्था चाहिने हुन्छ, त्यस्तै गरेर अडियो भिडियोको त्यहाँ व्यवस्थाको कुरो आउँछ। विभिन्न जुन प्राविधिक पक्षहरू छन् ती पनि कम्प्लिट भएको हुनुपर्छ। अहिलेको अवस्थामा भौतिक प्रगति 79% भएको छ भने अझै पनि 21% भौतिक प्रगति त बाँकी नै छ। त्यो समग्रताको कुरा हो। सभाको बैठककै कुरा गर्नुपर्दा चाहिँ छाना हाल्नेसम्मको काम 75% ल्याइएको हो। एकदमै छिटोभन्दा छिटो गरेको खण्डमा पनि अझै केही समय त लाग्ने नै देखिन्छ नि। यसमा यसरी तोकेरै भन्न सक्ने अवस्था छैन। सामान्यतया सचिवालयलाई प्राप्त जानकारी अनुसार चाहिँ अहिलेको निर्माण व्यवसायसँगको जुन म्याथ थियो, निर्माण ठेक्काको म्याथ थियो, त्यो चाहिँ चैत मसान्तमा सकिसकेको अवस्था हो। अहिले पनि निर्माण कार्य नियमित चाहिँ भइरहेको छ। यो म्याथ थप्ने भन्ने कुरो चाहिँ प्रक्रियामा अगाडि बढेको जानकारी सचिवालयलाई प्राप्त हुन आएको छ। यसमा चाहिँ निर्माण व्यवसायको तर्फबाट अलिकति बढी समय मागिएको छ भने सकेसम्म छिटो सम्पादन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ सचिवालय लगायत सम्बन्ध पक्षले भनिरहेको अवस्था हो।